एक्स्ट्रा भिडियो नगर्ने बाघ आयो पानी परेर लाइफ ड्यामेज भइसक्यो गाइस कप्सको बाइक यहीँ रहेछ क्या अब कप्सको बाइक यहीँ रहेछ उडाउँदै बसेको क्या यहाँ बस गुड मर्निङ अनि अहिले बिहानको ठ्याक्क कति बज्यो भन्दाखेरि 7 बजी छ होइन अनि हल्का सिमसिम पानी परिरह अनि आज चाहिँ अब हामी यहाँबाट चाहिँ जङ्गल सफारी गर्न जान लाग्यो तपाईँ रेडी हुँदै हो म रेडी भइसक्यो होइन भइदस् योभन्दा कति गर्ने यो चाहिँ हाम्रो जीप हो हामी यो जीपमा जान लाग्यो भनेको तपाईँको 740 हेक्टरको रहेको छ। यहाँ चाहिँ हामीलाई 68 प्रजातिको जनावरहरू देख्न सक्छौँ, जस्तै गोही, गाँडा, हरिण, मृग, बाघ, भालु, चितल, जरा के छ हाम्रो लगमा। यो चाहिँ तपाईँको जू होइन, नेचर हो। नेचरमा कुन बेला कुन ठाउँ कुन जनावर कस्तो अवस्थामा देखिन्छ भन्ने कुरो भन्न सकिन्न। जो यो तपाईँको कुम्रोज बफर जोन एरियाको चाहिँ स्थापना चाहिँ तपाईँको 2052 सालमा भएको है। अनि यहाँ चाहिँ हामीले चाहिँ अब विभिन्न किसिमको जनावरहरू वाइल्ड एनिमल्सहरू देख्न सक्छौँ, तर जू चाहिँ होइन है। त्यो चाहिँ बुझ्नुहोस् कि जूमा जस्तो चाहिँ क्राइटेरिया छुट्याएर यहाँ चाहिँ यो जनावर पाइन्छ, त्यहाँ चाहिँ त्यो पाइन्छ भने चाहिँ सकिँदैन। नेचर हो, आफ्नो लगमा जीवन हुने कुरा हो। कोही बेला प्रशस्त देख्न सकिन्छ, कोही बेला चाहिँ सामान्य रूपमा देख्न सकिन्छ है। अनि आफ्नो मोबाइल पर्स इम्पोर्टेन्ट सामानहरू चाहिँ सेभ गर्नु होला। वही सुम आवश्यक, बाटो खराब छ, कति गेसहरू खसेको छ अगाडि, मोबाइल के सेभ गर्नु होला। मोबाइल पर्स इम्पोर्टेन्ट सामान मेटेरियल्सहरू चाहिँ सेभ गर्नु होला। यसलाई चाहिँ तपाईँको बाइकिङ गियर भन्छ है। चितवन नेसनल पार्कमा चाहिँ 4 प्रकारको गियर पाइन्छ। साम्बोडिया इज हड्या बाइकिङ गियर। साम्बोडिया इज बिगेस्ट इन डियर फ्यामिली एन्ड बाइकिङ द स्मलेस्ट इन डियर फ्यामिली, जसलाई चाहिँ रतुवा मृग भन्छ। त्यो चाहिँ रतुवा मृग है, सबैभन्दा सानो हुन्छ है, स्मलेस्ट इन डियर फ्यामिली। 4 प्रकारको पाइन्छ यहाँ चाहिँ। यो चाहिँ जहिले पनि यसको सुन्नु न, यसको हुन्छ नि
सिङ यस्तो परेको छ। हजुर त्यसलाई एन्डला भन्छ। त्यो चाहिँ तपाईँको स्पटेड डिया सामर डियामा भेटिन्छ। वाह लभली। अघि नै मैले भने नि सहर बजारको मान्छेलाई गाडीको डर लाग्छ। हात यसो दिने हो जेब्रा क्रसिङ होस् नहोस् झन् के गरिदिने हो। गाडी आफै साइड लाग्नु पर्छ त्यहाँ। तर यहाँको मान्छे नि त्यति यहाँ जनावर होस् जेसी होस् मतलब छैन। अस्ति न्युरो टिपिरहेको मान्छे एउटा भेटेको यतापट्टि गैँडा हेरेर आएको गैँडा हेरेको 100 मिटर पनि कटाएन न्युरो टिपिरहेको मान्छे। बुढी मान्छे बोलाएको सुन्दै सुनेर कोटाएर कता आएर तपाईँ भनेको म न्यु टिप्न बाबु गैँडा छ त यहाँ भनेको कहाँ छ आफै गैँडा भनेर बल्ल भाग्यो। त्यसो हुन्छ। ग्रास ल्यान्ड है। चितवन नेसनल पार्कमा चाहिँ 20% एरिया चाहिँ घाँसले कभर गरेको। 20%? त्यो ग्रास ल्यान्ड एरिया हुन्छ। सबै जस्तै अब जङ्गलमा कोही ग्रास ल्यान्ड हुन्छ, कोही स्टिम हुन्छ, कोही लेक हुन्छ, कोही अब रिभर फरेस्ट हुन्छ, कोही मिक्स फरेस्ट हुन्छ, कोही डिप फरेस्ट हुन्छ। आएर रुख रोप्न मिलेन। मयूर दुईटा रहेछ है। जोडी होला कि मयूर है। यो खाल्टामा मिर्गा छ। यो खाल्टामा मिर्गा छ। मिर्गा हो कि मयूर हो? मयूर उहाँ छ नि दुईटा। आर्मी अब यो पेट्रोलिङमा हल्ला गर्नु हुँदैन है। अहिले मेरो भने नि आर्मीले गर्छ हल्ला गरेको नि। ओ त्यहाँ चाहिँ मयूर छ है। त्यो चाहिँ फिमेल है। हाउ टु फाउन्ड मेल एन्ड फिमेल भन्ने कुरो हुन्छ। कसरी बदलाउने भन्ने कुरो हुन्छ। तपाईँको मेल चाहिँ कलरफुल हुन्छ अनि जेल चाहिँ लङ हुन्छ मेलको है। फिमेलको चाहिँ कलरफुल हुँदैन, सर्ट जेल हुन्छ। त्यो चाहिँ यो फुस्रो कलरको छ हो कि कलरफुल छैन। अब जस्तै अब अहिले पछि फिमेल हो दुइटै। पछि हामी हेर्छौँ अब त्यो मेल देख्यो भने म भन्छु ल अनि ठ्याक्कै पत्ला हुन्छ। तपाईँले यो हेर्नु अहिलेको अनि त्यो मेल देखाएको हुन्छ। ग्रासको नाम के हो दाइ? अहिले पनि ग्रास भन्छ। नेपालीमा तपाईँको झक्सी ढड्डीहरू भन्छ होइन। बाकरायो पानी परेर लाइफ ड्यामेज भइसक्यो गाइस। तर के त्यो जुमा हेर्नुभन्दा यहाँ हेर्नु ठिकै है। भएको नि हेलो गाइज, हामी चाहिँ अहिले जङ्गलको बिचमा हो। अनि यहाँ चाहिँ चिया खाजा वासरुम जानु मलाई वासरुम ससरुम गर्ने ठाउँ रहेछ। अनि दिस इज द म्यानमेड लेक रे। यो चाहिँ माछा पाल्नको लागि बनाएको यो त।
2500 3000 त्यस्तो सिन डिट्टु कस्तो बनाए जस्तो कि है कलर निकै यहाँ पैसा लिन्न रे बिगेस्ट इन्डिया सबभन्दा ठुलो हुन्छ त्यो चाहिँ फिमेल है Now we are heading towards पोखरा हाम्रो चितवनको यात्रा यही समाप्त हुन्छ We had a great fun अनि अब चाहिँ पोखरा फर्किनु पर्छ Here is my sucks best ल भाइ जाऊ बाई बाई भन्दै नि अन्त नि कप्सको बाइक यहीँ रहेछ क्या अब कप्सको बाइक यहीँ रहेछ उडाउँदै बसेको क्या यहाँ बस ओके गाइज हाम्रो चितवनको यात्रा पनि यहीँबाट समाप्त हुन्छ है वी ह्याड अ ग्रेट फन अब चाहिँ हामी पोखरा फर्किँदै हो गाइज किप सब्सक्राइबिङ माई च्यानल है एजेके ब्लग इन्जोय द भिडियो अनि बेल आइकन पनि थिच्न नबिर्सिनु होला अब चाहिँ हामी पोखरा फर्किँदैछौँ